नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। गत बैशाख 12 गते नेपालमा ठूलो भूकम्प गयो र भूकम्प गएपछि धेरै ठाउँमा घरहरू लडे, भत्किए र मानिसहरू थिचिए र मानिसहरूको विभिन्न अङ्गहरू अपाङ्ग हुन पुग्यो या भनौँ हड्डी भाँचियो। कसैको खुट्टै काट्नुपर्ने भयो, कसैको हात काट्नुपर्ने भयो, कसैको खुट्टामा रड राख्नुपर्ने भयो, नेल राख्नुपर्ने भयो र अहिलेसम्म पनि कतिपय बिरामीहरू विभिन्न अस्पतालमा उपचार गराइरहनु भएको छ। यसै सम्बन्धी हामी आजको कार्यक्रममा छलफल गर्नेछौँ, के छ स्थिति बिरामीहरूको भनेर। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ सिभिल हस्पिटल बानेश्वरका अर्थोपेडिक सर्जन डाक्टर कपिलमणि केसीज्यू। स्वागत छ डाक्टर साहब कार्यक्रममा। हजुर धन्यवाद। नमस्कार। नमस्कार डाक्टर साहब। अब यो जुन भूकम्प गयो हजुर र यो भूकम्पमा धेरै मानिसहरू भनौँ न घाइते भए हजुर, पहिलो प्रश्न तपाईँलाई राख्छु कि अहिलेसम्म कतिजना पेसेन्ट चाहिँ सिभिल हस्पिटलमा आए अन्दाजी? हजुर, अब जुन वैशाख 12 गते जुन महाभूकम्प गयो त्यो महाभूकम्पपछि गएको लगभग 10-15 मिनटमै नै हाम्रो हस्पिटलमा चाहिँ बिरामीहरू आउने क्रम सुरुवात भयो हजुर। र त्यसमा चाहिँ बिरामी चाहिँ अब धेरै प्रकारको हुन्छन्। एउटा चाहिँ अत्यन्तै सिरियस कन्डिसन भएका बिरामीहरू अथवा धेरै नै एउटै ठाउँमा अथवा एउटै शरीरमा धेरै हड्डीहरू भाँचेका बिरामीहरू पनि भए। अर्को कुराहरू चाहिँ अब अत्यन्तै सिरियस खालका आइसियुमा राख्ने प्रकृतिका बिरामीहरू पनि हस्पिटलमा आएका छन्। र यी सबै हिसाबले गर्दाखेरि हामीले निजामती कर्मचारी अस्पतालमा अहिलेसम्ममा चाहिँ 150-200 जति मेजर खालको अपरेसन गरेका छौँ र चाहिँ लगभग 200-300 जति बिरामीहरू फर्दर बिरामीहरूलाई प्लास्टर लाएर अथवा चाहिँ माइनर अपरेसन गरेर ओपिडी बेसिसमा इमर्जेन्सी बेसिसमा माइनर अपरेसन गराएर पनि पठाएका छौँ। पठाउनु भएको छ हजुर। कस्ता कस्ता किसिमका बिरामी धेरै आए हजुर? जुन इमर्जेन्सीमा आउट पर्सेन्ट डिपार्टमेन्टमा आएका बिरामीहरूको प्रकृति हेर्दा अब हामीले बेसिकल्ली बिरामीहरूलाई दुई तिन चार ग्रुपमा चाहिँ हामीले डिभाइड गरेका छौँ। पहिलो समूहमा चाहिँ अत्यन्तै सिरियस टाइपको नेचर भएका बिरामीहरू, जस्तै हेड इन्जुरी भएर चाहिँ अनकन्सियस स्टेटमा पुगेका अथवा चाहिँ चेस्टमा चाहिँ गम्भीर किसिमको चोट लागेर चेस्टभित्र चाहिँ ब्लड जमेको अथवा चेस्टभित्रका मेजर अर्ग्यानहरूमा चाहिँ चोट लागेर अनकन्सियस स्टेटमा पुगेका अथवा पेटमा चाहिँ इन्जुरी भएर चोट लागेर पेटमा पनि भित्रपट्टि भएका, जस्तो कलेजो, फियो प्लस अरू इन्टेस्टाइनहरू चाहिँ अर्ग्यानमा चोट लागेर त्यस किसिमको सघन गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ पहिलो ग्रुपमा राखेका छौँ। र त्यस्तै किसिमले अब यही गम्भीर प्रकृतिका बिरामीहरूकोमा चाहिँ अर्को ग्रुपमा चाहिँ जस्तो शरीरका धेरै हड्डीहरू एकैपटक भाँचिएर अनकन्सियस स्टेटमा पुगेका, अत्यधिक शरीरभित्र रक्तस्राव भएका बिरामीहरू पनि हामीले यो पहिलो ग्रुपका बिरामीहरूमा राखेका छौँ। र यस्तो समूहमा परेका बिरामीहरूलाई तुरुन्त मेडिकल इन्टरभेन्सनको आवश्यक पर्दछ। जस्तो बिरामीलाई चाहिँ आइसियुमा राखेर अथवा आइसियुको सुविधा नभएमा चाहिँ तपाईँको एकदम सघन किसिमले चाहिँ जति सक्यो के छ धेरै नजिकबाट चाहिँ केयर गर्नुपर्ने अथवा चाहिँ गम्भीर किसिमले चाहिँ हामीले एनालाइसिस गरेर उपचार गर्नुपर्ने बिरामीहरू चाहिँ यो ग्रुपमा पर्छन्। अब दोस्रो ग्रुपका बिरामीहरू चाहिँ ज्यानै जाने खतरा नभए पनि उनीहरूलाई चाहिँ इमिडिएटली सर्जिकल इन्टरभेन्सन गर्नुपर्ने देखिन्छ। जस्तो हड्डी भाँचिएर छालाबाट बाहिर निस्केका हजुर भएका बिरामीहरू अथवा हजुरको शरीरमा चाहिँ ठुला ठुला घाउ भएर इन्फेक्सन हुने स्टेटमा पुगेका बिरामीहरू अथवा शरीरमा धेरै हड्डीहरू एकैचोटि फ्र्याक्चर भएका बिरामीहरू, जसलाई चाहिँ इमिडिएटली इन्टरभेन्सन गर्नुपर्ने हुन्छ, अथवा कहिलेकाहीँ हड्डी भाँचिएर शरीरभित्र भएका रगतका नसाहरूलाई च्यापेको हड्डीले भाँचेको हड्डीले च्यापेको र
तुरुन्त यस्तो प्रकारको भाटीको हड्डीलाई ठाउँमा नल्याएर अपरेसन गरेन भने रगतको नसाहरू चाहिँ पर्मानेन्ट रूपमा चाहिँ त्यो ड्यामेज हुने, त्यस्तो पार्टिकुलर लिम अथवा खुट्टा भयो हात भयो त्यसलाई पर्मानेन्ट रूपमा चाहिँ ड्यामेज हुने प्रकृतिका बिरामीहरूलाई हामीले दोस्रो ग्रुपमा राखेका छौँ, अथवा यो ग्रुपमा चाहिँ हामीले एटलिस्ट बिरामीको ज्यान नगए पनि हजुरको तुरुन्तै सर्जिकल इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। र तेस्रो ग्रुपका बिरामीहरू हामीले जे देख्यौँ त्यसमा सिम्पल फ्र्याक्चर त्यो चाहिँ खुट्टाको पनि हुनसक्छ, हातको पनि हुनसक्छ, अथवा मेरुदण्डको पनि हुनसक्छ, करङको पनि हुनसक्छ, उहाँहरूलाई एक दुई दिन कुरेर पनि अपरेसन गर्नुपर्ने हुन्छ, अथवा चाहिँ किन भन्दाखेरि मेजोरिटी जुन सिरियस टाइपका इन्जुरीहरूलाई पहिला नै प्राथमिकता दिनुपर्ने हुनाले यस प्रकृतिका बिरामीहरूलाई केही दिन कुरेर पनि अपरेसन गर्नुपर्ने हुन्छ। अब डाक्टर साहब, विभिन्न किसिमका रोगीहरू आए हजुर यो उपचारको क्रममा, उद्धारको क्रममा होइन, हजुर बच्चाहरूको स्थिति के छ, कतिवटा बच्चाहरूको उपचार भयो त्यहाँ, कतिजनाको? हजुर, अब हाम्रो अस्पतालमा आएका अथवा भर्ना भएका अथवा हामीहरूले उपचार गरेका बिरामीहरूको एनालाइसिस गरेर हेर्दा बच्चाहरू र आइमाईहरू जुन फिमेलहरूको संख्या पनि सिग्निफिकेन्टली छ, हेर्नुहोस् बराबरी लगभग हजुरको, अब हामीले एक्ज्याक्टली डाटा यति नै पर्सेन्टेज भनेर यति नै नम्बर भनेर मैले भन्न त सक्दिनँ, तर सिग्निफिकेन्ट नम्बरहरू बच्चाहरूको पनि हामीले सर्जरी गऱ्यौँ र तिनीहरू पनि इन्जुरी भएको पाइयो। त्यस किसिमले चाहिँ अब केही इन्जुरीहरू चाहिँ अब हामीले अहिले पनि भर्खरै पनि बच्चाहरूको चाहिँ अपरेसनहरू गरेर अहिले आएका छौँ हामीहरू यहाँ अहिले, त्यो सिग्निफिकेन्ट नम्बरमा बच्चाहरू र फिमेलहरू आइमाईहरूको पनि इन्जुरी भएको पाइएको छ। अब यो अपरेसन त भयो, उपचार भयो हजुर, यो भइसकेपछि डाक्टर साहब हजुर बिरामीलाई दीर्घकालीन रोगहरू अरू के समस्याहरू आउन सक्छन् अथवा कस्तो समस्याले सताउन सक्छ उनीहरूलाई, कस्तो किसिमको केयरहरू चाहिन्छ, यो सबै कुरा बताइदिनु हजुर। हजुर हजुर, यो पनि अत्यन्तै गम्भीर किसिमको प्रश्न हो, किन भन्दाखेरि हामीहरूले एकपटक सर्जरी गरेकै भरमा, एकपटक अपरेसन गरेकै भरमा बिरामीहरूलाई पर्मानेन्टली ठिक नहुन पनि सक्छ। हार्ट जोनीको अपरेसन आफैमा पनि एउटा कम्प्लिकेटेड अपरेसन मानिन्छ, किनभने हार्ट जोनीको अपरेसनहरूमा एक त हड्डी जोडिनको लागि लामो समय लाग्छ, र दोस्रो कुरा जुन भूकम्पमा बिरामीहरू एकैपटक धेरैजना बिरामीहरू एउटै हस्पिटलमा आउँदाखेरि जुन किसिमको के छ भन्दाखेरि हामीले जति भनौँ न स्टरलाइज गर्नुपर्ने हो अथवा हामीले चाहिँ इन्फेक्सन कन्ट्रोल गर्नुपर्ने हो, त्यो चाहिँ नर्मल कन्डिसनमा अपरेसन गर्ने अवस्थामा भन्दा डिफिकल्ट देखिन्छ। एक्ज्याक्टली, त्यस कारणले गर्दा जुन हामीले अपरेसन गरेका छौँ ती अपरेसन गरेका बिरामीहरूलाई इन्फेक्सनको चान्स पनि हुन्छ, र तिनमा चाहिँ अब हामीले अब कति हड्डीहरू चाहिँ नन युनियन जसलाई हामीले हड्डी जोड्नलाई टाइम लाग्ने अथवा हड्डी नजोडिने भनेर भन्दछौँ, ती कोही बिरामीहरूलाई नन युनियन अथवा हड्डी नजोड्ने समस्या पनि देखा पर्न सक्छ, र कुनै कुनै बिरामीहरूलाई अब हड्डीहरू अथवा हात खुट्टाहरू धेरै नै सिभियरली ड्यामेज भएर एम्पुटेसन अथवा हड्डीहरू नै काट्नुपर्ने पनि अवस्था, हातै अथवा खुट्टा काट्नुपर्ने अवस्था पनि आएको छ, र अब तिनीहरूलाई पनि त्यही किसिमको साइकोलोजिकल ट्रमा छ, त्यही किसिमको जुन अब सोसियल प्रब्लमहरू एडजस्टमेन्टहरू पनि त्यो छँदैछ, र जुन एकचोटि अपरेसन गरेका बिरामीहरूलाई पनि फेरि अर्कोपट्टि अपरेसन गरेर रि गरेर गर्नुपर्ने सम्भावना पनि देखिन्छ। रि गरेर गर्नुपर्ने सम्भावना जुन अहिले जुन उपचार भयो नि हस्पिटलमा हजुर यो पुरै फ्रीमा भयो होला होइन? हजुर एकदम 100% टोटल फ्री, यो त फ्री क्याम्प गरियो अहिले जो जो हजुर भनौँ न भिक्टिम थियो हजुर हजुर हो भूकम्पका हजुर, र अब त्यो रि गर्ने कार्य पनि फ्रीमै हुन्छ कि के छ अब त्यो? हजुर अब अब त्यो कुरा चाहिँ पनि एउटा गम्भीर किसिमको के छ भन्दा विषय हो अहिले हजुर, किन भन्दाखेरि रि गर्ने त अहिले तत्कालै पनि त रि गर्नु पर्ने होइन, अब बिरामीहरूलाई अब 5 महिना 6 महिनासम्ममा इन्फेक्सन भयो भने एकपटक हड्डीमा भइसकेपछि इन्फेक्सन कन्ट्रोल गर्नलाई महिनौँ लाग्छ वर्षौँ लाग्छ, त्यसपछि गएर अब त्यस किसिमको अब अहिले 1-2 महिनासम्ममा त अब सबैले अब भूकम्प नै प्रभावित भएर भएका भिक्टिमहरू भनेर भन्छन्, तर त्यसपछि पनि अब ती बिरामीहरूलाई फ्रीमै अब उपचारहरू गर्नुपर्ने देखिन्छ, अब त्यसको लागि सबै सरकारदेखि लिएर अब सबै संस्थाहरू चाहिँ दात्री निकायहरू पनि हेरिदिनुपर्ने देखिन्छ, किनभने यो अत्यन्तै प्रब्लमेटिक सब्जेक्ट हो। अब त्यही बिरामीहरू जसमा हामीले अहिले रड राखेका छौँ,
प्लेट राखेका छौँ, ती प्लेटहरूलाई पनि हड्डी एकपटक जोडिसकेपछि 9 महिनापछि अथवा 1 वर्षपछि 2 वर्षपछि हेरेर निकाल्नुपर्ने अवस्था हुन्छ। निकाल्नुपर्ने बेलामा पनि हामीले अर्को अपरेसन गर्नुपर्ने हुन्छ, त्यस बेलामा पनि तिनीहरूलाई अब फाइनेन्सियली बर्डन पर्ने देखिन्छ। र त्यस बेलामा पनि सरकारले अथवा धरती निकायले सबैजनाहरूले अब हेरिदिनुपर्ने अवस्था देखिन्छ। अवश्य पनि दर्शकहरू, जो व्यक्ति विशेष, सङ्घ संस्था, सरकार उद्धारको कार्यमा लागिरहनु भएको छ र भनौँ न राहत वितरणमा लागिरहनु भएको छ, धेरै नै सराहनीय छ। र अहिले हामीले जुन डाक्टर साहबले भन्नुभए जस्तै हस्पिटलहरूलाई पनि राहत चाहिएको छ, राहत अर्थात् आर्थिक सहयोग चाहिएको छ, किनभने डाक्टर साहबले भनिहाल्नुभयो विभिन्न अस्पतालमा विभिन्न किसिमका रोगीहरू हुनुहुन्छ, उहाँहरूको उपचार त भइरहेको छ। अहिले डाक्टर साहबले भन्नुभयो खुट्टामा लाउनुपर्ने नेल रडहरू कम्पनीले फ्रीमा वितरण गरिरहेको छ र अस्पतालले पनि धेरै औषधिहरू फ्रीमा वितरण गरिरहेको छ। तर जुन फेरि उपचार भएपछि घर गएर फेरि केही अरू अपरेसनहरू गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि आर्थिक सहयोग चाहिएको छ। र व्यक्ति विशेष, सङ्घ संस्था, सरकारलाई पनि म आग्रह गर्न चाहन्छु कि यतापट्टि पनि केही ध्यान पुर्याउनु पर्यो भनेर। डाक्टर साहब, यो जुन भूकम्पमा घाइते भए, हजुर, घाइते भइसकेपछि अहिले उपचार पनि भइसक्यो, हजुर, उपचार पछिका हजुर जुन समस्याहरू देखा पर्छन्, हजुर, जसको खुट्टा काट्नु पर्यो, हात काट्नु पर्यो अथवा प्यारालाइसिस भए, हजुर, कतिपय अहिले अस्पतालमै होला, कतिपय घर गए होला, यसमा बिरामी स्वयंले आफूले विचार पुर्याउनु पर्ने कुराहरू र फ्यामिलीले हजुर र सोसाइटीले उहाँहरूलाई कस्तो किसिमको चाहिँ भनौँ न बिहेभ गर्नुपर्छ, कस्तो किसिमको उहाँहरूसँग हजुर व्यवहार गर्नुपर्छ, यो कुरा हामीलाई बताइदिनुहोस् न। जुन बिरामी भएर भनौँ फ्र्याक्चर भएर अपरेसन गरिसकेपछि जो बिरामीहरू घरमा हुनुहुन्छ अथवा अस्पतालमा हुनुहुन्छ ती बिरामीहरूलाई डेफिनेटली परिवारको अथवा अस्पतालमा भए चाहिँ अस्पतालमा भएका स्टाफहरूको सपोर्टको अत्यन्तै आवश्यक पर्छ। हजुर, किनभने उहाँहरू हामी एक त नर्मल मान्छेहरू हामीहरू जे छौँ आफै पनि हामी त्रसितमा छौँ, अप्ठ्यारो स्थितिमा छौँ, अब हामीलाई पनि डिफिकल्ट हुन्छ, गाह्रो हुन्छ कि कति भूकम्प आउने फेरि आउने हो अथवा फेरि पनि यस्तो हुने हो भनेर हामी नर्मल्ली पनि हामी मनोवैज्ञानिक रूपमा हामी कमजोर भएका छौँ। त्यस्तो अवस्थामा जो बिरामीहरू साक्षात रूपमा घर भत्किएर अथवा चाहिँ घरमा चाहिँ के छ भन्दा पुरिएर अथवा भाग्दा दौड्दा अथवा माथिबाट हाम फालेर त्यति ठुलो इन्जुरी भएर आइसकेपछि इभन अपरेसन गरिसकेपछि पनि उहाँहरूलाई जुन किसिमको साइकोलोजिकल स्ट्रेस छ त्यो कायमै छ हेर्नुहोस्। र साइकोलोजिकल स्ट्रेस एक एक ठाउँमा छ र अर्को ठाउँमा चाहिँ शारीरिक रूपमा उहाँहरू जे स्थितिमा हुनुहुन्छ त्यो पनि चाहिँ उहाँहरूलाई चाहिँ बियर गर्न गाह्रो भएको हुनसक्छ। त्यस कारण पोजिटिभ एटिच्युड अथवा चाहिँ हजुरलाई यसलाई के भन्छ जुन सकारात्मक विचार सकारात्मक विचार बिरामीले पनि राख्नुपर्ने हुन्छ, परिवारले पनि राख्नुपर्ने हुन्छ र सोसाइटीले पनि राख्नुपर्छ, समाजले पनि राखेर उहाँहरूलाई एक किसिमको आत्मबल हुनुपर्छ। हेर्नुहोस्, अपरेसन भलै अपरेसन गरियो, सन्चो हुने प्रोसेसमा छ होला, घाउहरू सन्चो भइरहेका छन् होला, हड्डीहरू पनि जोडिरहेका छन् र त्यसमा त्यति हुँदाहुँदै पनि बिरामीहरूलाई सेटिस्फाइड नभएर अथवा एक किसिमको डरले एउटा मनोवैज्ञानिक त्रास चाहिँ भइरहेको होला र त्यस कारण उहाँहरूलाई जुन किसिमको त्रासले जुन आफूलाई एउटा पीडा दिइरहेको छ त्यो पीडा लगाउनलाई पीडामा मलम लगाउनको लागि हामी सबैले परिवारले बिरामी आफैले सोसाइटीले र अरूहरूले पनि एउटा चाहिँ सकारात्मक सोचको डेभलप गर्न जरुरी छ, त्यसले गर्दा चाहिँ फर्दर सजिलो हुन्छ बिरामीलाई। डाक्टर साहबले भन्नुभयो अपरेसन पश्चात हजुर कसैलाई फिजियोथेरापी गर्नुपर्ने हो, हजुर हजुर, कसैको नेल निकाल्नुपर्ने हो, हजुर, डाक्टर साहबले भन्नुभयो अब हजुर हस्पिटल आफैले मात्रै त नसक्ला हजुर आर्थिक रूपमा हजुर र अहिले जुन हस्पिटलमा हजुर डोनेसनहरू आएका छन् कि छैनन्, कस्ता किसिमका डोनेसनहरू आइरहेका छन् र बिरामीलाई भन्नुभयो डाक्टर साहबले फिजियोथेरापी गर्नुपर्ला त्यसको लागि पनि आर्थिक सहयोग त चाहिन्छ होला, हजुर हजुर, यो सब कुराहरू हस्पिटलमा के भइरहेछ डाक्टर साहब, आइरहेछ कि छैन? हजुर हजुर, अब डिफ्रेन्ट हस्पिटलमा डिफ्रेन्ट किसिमले उपचार भइरहेको छ, भन्नुको मतलब कुनै हस्पिटलमा मलाई भन्न सक्दिनँ कि म सिभिल हस्पिटलमा काम गर्ने भएको हुनाले अब अरू हस्पिटलमा अरू सरकारी हस्पिटलमा अथवा अरू प्राइभेट हस्पिटलमा
एक्ज्याक्टली डोनेसनले बाट कुनै इम्प्लान्टहरू आएका हुन् अथवा होइनन् अथवा कसरी गरेको त्यो म सबै भन्न सक्ने अवस्था त छैन तर सुने अनुसार अब केही दात्री संस्थाहरूले जुन राख्नुपर्ने इम्प्लान्ट भन्छौँ रडहरू प्लेटहरू स्क्रूहरूलाई चाहिँ थोरै धेरै सहयोग गर्नुभएको छ भन्ने चाहिँ हामीले सुनेका छौँ र भविष्यमा पनि उहाँहरूले हामी यस सम्बन्धीमा सहयोग गर्छौँ भनेर भन्नुभएको छ तर हाम्रो हस्पिटलमा यस सच कुनै फन्डले अथवा कुनै संस्थाले सहयोग गरेको होइन अहिले हामीहरूले चाहिँ यस सच जो इम्प्लान्ट कम्पनीहरू हुनुहुन्छ अथवा जसले रडहरू फ्लेटहरू स्क्रूहरू पहिला सप्लाई गराउनु भएको थियो उहाँहरूले फ्रीमा दिइरहनु भएको छ र हामीले प्लस र जुन हस्पिटलमा अपरेसन हुनुपर्ने बिरामीहरू अपरेसन गरिसकेपछि चाहिने मेडिसिनहरू त्यसपछि गएर त्यसमा चाहिने अरू सम्पूर्ण प्रकारको सामानहरू अपरेसनको सामानहरू सबै सामानहरू पनि हाम्रो हस्पिटलमा चाहिँ हस्पिटलबाटै दिइरहनु भएको छ अहिलेसम्म र भविष्यमा चाहिँ अब उहाँहरूले अब सरकारसँग डिमान्ड गरेर हुन्छ अथवा सरकारले त्यसमा चाहिँ अब छिटोभन्दा छिटो हेरेर हुन्छ यस कुरामा सोच दिनुपर्ने हुन्छ किन भन्दाखेरि अब सीमित स्रोत साधन जुन सकिने अवस्थामै पुगेको हुनसक्छ र त्यसलाई चाहिँ रिप्लेसमेन्ट गरेन भने हस्पिटलले फर्दर सेवा दिनलाई फर्दर डिफिकल्टी पनि हुनसक्ने कन्डिसन देखिन्छ हाम्रो स्टुडियोमा आइदिनु भयो डाक्टर साहब धेरै धेरै धन्यवाद हजुर यसरी आफूले जानेका अथवा बुझेका गरेका कामहरूलाई सेयर गर्ने तपाईँहरूसँग सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद अनि नमस्कार नमस्कार त अर्को हप्ता मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ नमस्ते स्वस्थ रहनुहोला